ल सबै सुन्नु भएको छ है बोर्ड क्लियर देखिया छ हैन ल अब हामीले फिजिक्समा एउटा मेजर च्याप्टर है 12 क्लाससम्म पनि तपाईहरुले एकदमै बढी पढेको च्याप्टर हैन धेरै लङ क्वेशनहरु भएको च्याप्टर हो यसमा हामीले जनरली नाम तपाईको रुटिनमा बीसी भन्ने आउँछ है वशिष्ठ चौधरी बुझ्नुभयो ल यसमा हामीले पढ्ने मेजर च्याप्टर हेरौँ है अब म्याग्नेटिक इफेक्ट EMI AC म्याग्नेटिक इफेक्ट इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र AC यो तीनटा मेजर च्याप्टर हामीले यसमा पढ्छौं है जुन 12 क्लासको मेजर च्याप्टर भनौं न हैन इलेक्ट्रोम्याग्नेटिक पढ्ने यो कुरा हामी यहाँ पढ्छौं है र हामीले अब एउटा कुरा के भन्नु भने मैले पहिला तपाईहरुलाई फर्स्ट क्लासमा अब टाइम हाम्रो यसमा अलि कम छ हैन विविध कारणले गर्दा टाइम कम छ भनौं न अब 1.5 महिनामा त एक्जाम होला हैन 1.5 महिनामा होला एक्जाम कम टाइममा के छ भने तपाईले जस्तै फर्स्ट कुरा के बुझ्नु पर्यो भने फिजिक्समा टर्मिनोलोजीहरु है जस्तै अब यो च्याप्टर हामीले पढ्दाखेरि के बुझ्छौं भने साना साना टर्म्सहरु चाहिँ एकदम क्लियर हुनु पर्यो है जस्तै म्याग्नेटिक फिल्ड के हो त्यसको युनिट के हो त्यसको डाइमेन्सन फर्मुला के हो हैन यी कुराहरु टर्मिनोलोजी एकदम क्लियर हुनु पर्यो र रिलेटेड फर्मुलाहरु यसमा फेरि खाली फर्मुला र डाइरेक्सनको कुरा बढी छन् है यसमा फेरि फर्मुला र डाइरेक्सनका कुराहरु अलि बढी छन् हैन र डाइरेक्सनहरु क्लास प्लस 2 मा के हुन्छ हामीले डेरिभेसन तिर बढी चाहिँ फर्मुला प्रुफ गर्तिर हामी ध्यान दिन्छौं के भन्छ के भन्छ ए नमस्कार के आउँदै आफ्नो के थाहा मलाई त साउन्ड आएन भन्छ यहाँ बोर्ड पनि मिलेन भन्छ कसैले अब यो के भन्छ बोर्ड बनाउन आइराछ भन्छ यो बोर्ड चाहिँ अब सिधा हुनु पनि अलि साउन्ड आइराछ त साउन्ड क्यामेरा अलि नजिक ल्याउनुछु भन्छ बोर्ड अलि मिलेन भन्छ है यस्तो छड्के देखियो के बोर्ड चल्नु त साउन्ड आयो साउन्ड आएको छ साउन्ड आयो ल आयो देखियो ठिक छ है बोर्ड यस्तै भन्छ बोर्ड मिल्छ सबैले दर्शन समस्या भइहाल्छ ल ठिक छ है बोर्ड पनि मिलेको छ साउन्ड पनि आछ एकदम ठिक छ ल अब हामीले यसमा हेरौँ है त यो च्याप्टरमा फर्स्टमा हामी जस्तै अब इलेक्ट्रोम्याग्नेटिजम हेरौँ है र साना साना कुराहरु एकदमै ध्यान दिनु तपाईहरुले है र यो च्याप्टरमा हामीले जस्तै यो 3 टा 4 टा च्याप्टर पढ्छौं नि हैन यसमा हामीले जति कुरा यहाँ क्लासमा पढाइदिन्छौं नि हैन त्यति कुरा मात्र तपाईहरुले ध्यान दिने बुझ्नुभयो र थप क्वेशनहरु पीएल हामीले डकुमेन्टहरु दिएको छ बुकहरु दिएको छ तपाईहरुलाई बुकबाट क्वेशनहरु सबै प्र्याक्टिस गर्नु होला हैन र जति कुरा यहाँ हामी चर्चा गरिन्छौं नि त्यति नै कुरालाई ध्यान दिएर सबै पढ्नु होला है त्यो भन्दा धेरै पर्दैन बुझ्नुभयो त्यो भन्दा धेरै तपाईहरुले पढ्नु पर्दैन है ल अनि अर्को कुरा क्वेशन गर्दाखेरि त्यो अब हैन अब फुर्सद छ जे मनलाई त्यही टाइप गर्दिने भने कि जेसँग रिलेटेड कुरा मात्र गर्ने कुनै टपिक मैले पढाइरहेको छु त्यसमा बुझेन भने फेरि भन्दिनु भन्ने कुरा मात्र गर्ने है कुन च्याप्टर पढ्ने कुन च्याप्टर पढ्न मन लाग्दैन कुन च्याप्टर राम्रो छ कुन च्याप्टर नराम्रो छ त्यो चाहिँ नगर्ने बुझ्नु हैन जे चीज छ त्यो विचार गरौँ है त्यसमा हाम्रो यसमा हेर हामीले जस्तै इलेक्ट्रो भन्ने बित्तिकै शब्द के भयो त इलेक्ट्रिसिटी
म्याग्नेटिजम भन्ने बित्तिकै के भयो त म्याग्नेट है इलेक्ट्रिसिटी म्याग्नेट हैन हामीले यो च्याप्टरमा पढ्ने भनेको के को बारेमा त इलेक्ट्रिसिटी एन्ड रिलेसन बिट्विन इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम है यो च्याप्टर के हो त क्लियर हुनु रिलेसन बिट्विन इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम ओके यसको फर्स्ट डिस्कभरी भयो 1820 मा हेर्नुस् है 1820 मा तपाईले सुन्नु होला ओरेस्टेड डिस्कभरी भनेर पढ्छौं हामी सुरुमा हैन ओरेस्टेड डिस्कभरी हेरौँ 1820 भन्दा अगाडि कन्सेप्ट के थियो भने म्याग्नेटले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ है म्याग्नेटिक फिल्ड के त बार म्याग्नेट है एउटा स्पेशल मेटेरियल हैन जसले के प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ ठीक छ तर 1820 मा ओरेस्टेडले के हेर्यो भने है जस्तै कुनै एउटा वायर छ वायरबाट करेन्ट गइराछ हैन छेउमा के राखेको छ कम्पास निडल एक्सपेरिमेन्टली हैन उसले एक्सिडेन्टली भन्न अब कुनै अरु काम गर्दाखेरि यो फेनोमेनन पत्ता लाग्यो है वायरबाट करेन्ट अन गर्ने बित्तिकै के देख्यो भने निडल के हुँदो रहेछ त डिफ्लेक्ट हुँदो रहेछ है करेन्ट अन गर्ने बित्तिकै यो डिफ्लेक्ट भयो करेन्ट अफ गर्ने बित्तिकै यो डिफ्लेक्ट भएन भनेपछि निडल डिफ्लेक्ट हुने केले गर्दा हो त म्याग्नेटिक फिल्डले गर्दा हो हैन म्याग्नेटिक फिल्डको कारणले गर्दा डिफ्लेक्ट हुन्छ भने करेन्ट पठाउने बित्तिकै निडल डिफ्लेक्ट भयो भने पक्कै पनि करेन्ट क्यारिङ वायर प्रोड्युसेस म्याग्नेटिक फिल्ड बुझ्यो ओरेस्टेडले यो चीज फर्स्ट अब्जर्भ गरेको भने सुरुमा हामीले ओरेस्टेड डिस्कभरी पढ्छौं नि हैन 1820 पछि चाहिँ इलेक्ट्रोम्याग्नेटिजमको जन्म भयो है र त्यसपछि अब आफ्टर 11 इयर हामीले के इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम आउँछ भने म्याग्नेटिजमबाट पनि के आउँछ इलेक्ट्रिसिटी आउँछ जस्तै फ्याराडे लहरु पढ्छौं हामीले हैन कोइल र म्याग्नेटको बीचमा के हो कोइल र म्याग्नेटको बीचमा रिलेटिभ मोसन भयो भने हैन फ्लक्स चेन्ज भएर त्यसमा के इन्ड्युस हुन्छ ईएमएफ इन्ड्युस हुन्छ जसलाई के भन्छ भने फ्याराडे ल है त्यो भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो भने एउटा च्याप्टरमा हामीले पढ्छौं इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम डेभलप हुन्छ अर्को च्याप्टरमा के पढ्छौं म्याग्नेटिजमबाट इलेक्ट्रिसिटी डेभलप हुन्छ है ल फर्स्टमा magnetic effect of current magnetic effect of current हेरौँ है त अलिकति लामो च्याप्टर छ हेर्ने भयो हामीले ल यसमा हेर फर्स्टमा हामी इम्पोर्टेन्ट नोट्सबाट जाउँ है त इम्पोर्टेन्ट नोट्स यो 1 मार्कमा धेरै सोध्ने हैन अहिले त हाम्रो 1 मार्कको क्वेशन बढेको छ 17 वटा भएको छ 1 मार्कको क्वेशन हैन 1 मार्कको क्वेशनलाई बढी फोकस गर्नु पर्यो है ल प्रोपर्टिजहरु पछि पढ्ने हो है अहिले चाहिँ हामी जे पढ्दा छ त्यसमा बढी फोकस गरौँ है भाइहरु ल के पढ्नु पर्छ के पढ्नु पर्दैन सबै कुरा पढाइ हुन्छ हैन त्यो कतिखेर पढाइ हुन्छ कुन सरले पढाउनु त्यो सबै तपाईलाई थाहा पाउनुहुन्छ अहिले जे पढ्दा छ त्यसमा बढी फोकस गर्नु ओके ल म्याग्नेटिक इफेक्टमा हेर है बाबु राम्ररी हेर यो साना साना कुराहरु म पनि इम्पोर्टेन्ट कुराहरु तपाईलाई म बताउँछु है जस्तै कन्सेप्ट पहिला क्लियर होस् है एकदम अनि त्यसले लेखौ है नोटमा कुनै चार्ज पार्टिकल माना प्लस क्यू चार्ज ठीक छ चार्ज पार्टिकल भन्ने थाहा छ हैन पोजिटिभ चार्ज नेगेटिभ चार्ज कुनै बडीले भन्नु न इलेक्ट्रोन लुज गर्यो भने त्यो के हुन्छ पोजिटिभली चार्ज हुन्छ इलेक्ट्रोन गेन गर्यो भने के हुन्छ त नेगेटिभली चार्ज हुन्छ हैन चार्ज पार्टिकल रेस्टमा छ मानौ है त बाबुले चार्ज पार्टिकल केमा छ त रेस्टमा छ भने यसले कस्तो खालको फिल्ड प्रोड्युस गर्छ हैन मेन हामीले इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डको कुरा गर्ने यहाँ ल है चार्ज पार्टिकल रेस्टमा छ भने यसले वरपर कस्तो फिल्ड प्रोड्युस गर्छ त इलेक्ट्रिक फिल्ड हामीले कस्तो फिल्ड प्रोड्युस गर्छ इलेक्ट्रिक फिल्ड ओन्ली इलेक्ट्रिक फिल्ड अनि है हामीले इलेक्ट्रोस्ट्याटमा पढाएको थियौ नि हैन इलेक्ट्रोस्ट्याटमा 11 क्लासमा याद होला हामीलाई चार्ज पार्टिकलले के प्रोड्युस गर्छ त इलेक्ट्रिक फिल्ड ओन्ली म्याग्नेटिकको कुरा गरेको थियौ हामीले ओके कुनै वायरबाट तपाईले करेन्ट पठाउनु भयो हैन तारबाट हामीले के गर्यो त करेन्ट पठायौं भने यसले कस्तो फिल्ड प्रोड्युस गर्ने भयो त सरी तारबाट हामीले करेन्ट पठायो भने यसले कस्तो फिल्ड प्रोड्युस गर्छ ओन्ली म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ हेर
ध्यान दिने है किन त्यस्तो हुन्छ सर जस्तै किन एउटा कुरा विचार गर म सिम्पल एक्जाम्पल जस्तै एउटा मार्कर हेरौँ न यो मार्करमा के छ इलेक्ट्रोन प्रोटोन त छ नि हैन र है तर यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ त गर्दैन किनभने यो त न्यूट्रल छ नि त यो त इलेक्ट्रिकली न्यूट्रल छ हेर ल यसको नेट चार्ज कति छ त 0 छ because electron and protons are in equal number हैन चार्ज अपोजिट छ नम्बर इक्वल छ जसले गर्दा यो के हो त न्यूट्रल हो हैन यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्दैन त्यसैगरी वायरमा पनि तिमीले जस्तै वायरले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ त्यसमा कुनै शंका छैन त्यो त अब्जर्भ फेनोमेनन हो हैन तर इलेक्ट्रिक फिल्ड गर्छ गर्ने त्यो विचार गर्नु पर्यो हेर जब वायरमा तपाईले करेन्ट पठाएपछि यहाँ भएको इलेक्ट्रोनहरु ड्रिफ्ट गर्छ भन्ने कुरा सुन्नुभयो होला हैन I इक्वल टु भेना फर्मुला ड्रिफ्ट गर्छ तर ड्रिफ्ट गरेर के इलेक्ट्रोन बाहिर निक्लिन्छ लस हुन्छ इलेक्ट्रोन बाहिर निक्लिन्छ निक्लिदैन है इलेक्ट्रोन ड्रिफ्ट भएर भित्रै बस्ने हो नि त यहाँबाट बाहिर त लस त हुँदैन हैन जसले गर्दा यहाँ भएको इलेक्ट्रोन र प्रोटोनको नम्बर चेन्ज हुन्छ त यदि इलेक्ट्रोन बाहिर निक्लिने भएको लस हुन्थ्यो तर इलेक्ट्रोन त भित्रै ड्रिफ्ट गरिरहेछ जसले गर्दा करेन्ट क्यारिङ वायर इज अल्सो इलेक्ट्रिकली न्यूट्रल ठीक छ र न्यूट्रल भएपछि त्यसले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्दैन सो इट प्रोड्युसेस ओन्ली म्याग्नेटिक फिल्ड ध्यान दिने है चार्ज रेस्टमा छ भने ओन्ली इलेक्ट्रिक फिल्ड वायरबाट करेन्ट पठायो भने के त ओन्ली म्याग्नेटिक फिल्ड ओके अब चार्ज मोसनमा छ हेर ल माना प्लस क्यू चार्ज फेरि मुभ गर्न थाल्यो घुम्न थाल्यो ल आइसोलेटेड चार्ज माना इलेक्ट्रोन घुम्न थाल्यो अथवा प्रोटोन घुम्न थाल्यो अथवा अल्फा पार्टिकल घुम्न थाल्यो हैन अब यसले के गर्छ होला त चार्ज यो त आइसोलेटेड चार्ज पार्टिकल हो यसले आफ्नो वरिपरि कस्तो फिल्ड प्रोड्युस गर्छ ल भन्न इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ हैन आफ्नो वरिपरि के फिल्ड प्रोड्युस गर्छ इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ र चार्ज मुभ गर्नु भनेको के हो रेट अफ फ्लो अफ चार्ज भनेको के हो त करेन्ट हो हैन र करेन्ट हो भने करेन्टले के प्रोड्युस गर्छ त के प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड हैन सो चार्ज यदि मोसनमा छ भने इट प्रोड्युसेस के त बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड ध्यान दिने अब कति विद्यार्थीले के भन्छ सर यो चार्ज मुभ गर्नु र करेन्ट थ्रु वायरमा के फरक छ तार भित्र पनि त इलेक्ट्रोन मुभ गरिरहेको छ नि हैन र तर तार भित्र इलेक्ट्रोन सँगसँगै के पनि छ त प्रोटोन पनि छ जसले गर्दा नेट चार्ज कति भयो यसको 0 भयो ठीक छ तर यहाँ त के भइरहेछ आइसोलेटेड चार्ज घुमिरहेछ के हैन कुनै एउटा सर्टेन चार्ज इलेक्ट्रोन मानौ प्रोटोन मानौ हैन कुनै एउटा सर्टेन चार्ज के भइरहेछ यहाँ घुमिरहेछ सो यसले के गर्छ दुईटै फिल्ड प्रोड्युस गर्छ इलेक्ट्रिक फिल्ड पनि प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड पनि प्रोड्युस गर्छ बुझ्यो कुरा अब यसमा पनि दुईटा कुरा हुन्छ अब एसी पठाउँदा चाहिँ के हुन्छ चेन्जिङ म्याग्नेटिक फिल्ड हुन्छ डीसी पठायो भने स्टेडी म्याग्नेटिक फिल्ड हुन्छ हैन पछि इन्डक्सनमा त्यो कुरा चर्चा आउँछ र हैन एसी करेन्ट चेन्जिङ भएपछि म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन्छ है डीसी बाट सेल्फ इन्डक्सनहरु भनेको त्यही हैन त चेन्जिङ करेन्ट पठायो भने फ्लक्स चेन्ज भएर त्यो ईएमएफ इन्ड्युस हुन्छ भनेर पढ्छ नि हामीले हैन ल अब यसमा हेर है बाबु हामीले दुईटा कुरा पढाइछौं जस्तै बोर्स मोडल र रदरफोर्ड मोडलमा एउटा कुरा पढाइछौं त्यो कुराले यहाँ अलि चर्चा गर्छु है त चार्ज मोसन हो यहाँ है चार्ज आइसोलेटेड चार्ज भनेको अल्फा पार्टिकल मात्रै छ भने अल्फा पार्टिकलले के प्रोड्युस गर्छ इलेक्ट्रिक फिल्ड प्रोड्युस गरिहाल्छ चार्ज पार्टिकल भएपछि र चार्ज मुभ गर्नु भनेको के हो त करेन्ट हो हैन भनेपछि करेन्टले कस्तो फिल्ड प्रोड्युस गर्छ त म्याग्नेटिक फिल्ड सो चार्ज इन मोसन प्रोड्युसेस बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड अब यसमा एउटा कुरा अझै विचार गरौँ है जस्तै तपाईले बोर्स मोडल सुन्नु भएको छ हैन रदरफोर्ड मोडल सुन्नु भएको छ है रदरफोर्ड मोडल बोर्स मोडलमा के हुन्थ्यो भने रदरफोर्ड मोडलमा के हुन्थ्यो है रदरफोर्डले के भन्थ्यो भने सबै प्रोटोनहरु सेन्टरमा कन्सन्ट्रेट भएको छ न्यूक्लियस इलेक्ट्रोन चाहिँ सर्कुलर अर्बिटमा घुम्छ हैन वरपर सर्कुलर अर्बिटमा घुम्छ भन्ने कुरा मात्र कन्सेप्ट चाहिँ रकले दिएको थियो रदरफोर्डले हैन तर त्यसले चाहिँ मोसनको बारेमा कुरा गरे नि त युनिफर्मली मुभ गरिरहेछ कि नन युनिफर्मली मुभ गरिरहेछ त्यो कुरा गरेन हेर ल हैन तपाईहरु पढ्नु भएको छ भर्खरै इलेक्ट्रोम्याग्नेटिक थ्योरीले के भन्छ इलेक्ट्रोम्याग्नेटिक थ्योरीले के भन्यो भन्दाखेरि यदि चार्ज पार्टिकल एक्सिलेटेड छ भने त्यसले के गर्छ भन्दा एनर्जी रेडिएट गर्छ हैन र बिस्तारै त्यो स्पाइरल पाथ फलो गरेर के हुन्छ न्यूक्लियसमा आएर कोल्याप्स हुन्छ
र एटम स्टेबल हुँदैन भन्ने कुरो गर्यो हैन। त्यसलाई नै बोरले सच्याउँदा बोरले के भन्यो, इलेक्ट्रोन एउटा फिक्स अर्बिटमा फिक्स स्पिड हैन, बोर्स मोडलमा हरेक अर्बिटमा स्पिड के हुन्छ त्यसको भन्नु त, कन्स्टेन्ट स्पिडले मुभ गर्छ र हैन, र आफ्नो अर्बिटमा मुभ गरेर त्यसले इनर्जी रेडिएट गर्छ त गर्दैन। बोर्स मोडलमा त्यसले कतिखेर इनर्जी रेडिएट गर्छ, हायर लेभलबाट लोअर लेभलमा जम्प गर्दा मात्र त्यसले इनर्जी के गर्छ त रेडिएट गर्छ। ठीक छ, त भनेपछि हामीले दुईटा कुरा बुझ्यौं के, एउटा चार्ज युनिफर्म मोसनमा छ भने त्यसले दुईटा फिल्ड मात्रै प्रोड्युस गर्छ, इनर्जी रेडिएट गर्दैन बोर्स मोडल जस्तो। तर यदि त्यो एक्सिलेटेड चार्ज छ भने त्यसले के गर्छ त दुईटा फिल्ड त प्रोड्युस गर्छ नि, इनर्जी पनि त्यसले के गर्छ त रेडिएट गर्छ। ओके, चारवटा पोइन्ट एकदम ध्यान दिनु ल। चार्ज रेस्टमा छ भने इट प्रोड्युसेस ओन्ली इलेक्ट्रिक फिल्ड, वायरबाट करेन्ट पठायो भने इट प्रोड्युसेस ओन्ली म्याग्नेटिक फिल्ड। चार्ज युनिफर्म मोसनमा छ भने इट प्रोड्युसेस बोथ फिल्ड बट डज नट इमिट रेडिएसन। ठीक छ, चार्ज एक्सिलेटेड छ, रिटार्डेड छ हैन, नन युनिफर्म मोसनमा छ भने इट प्रोड्युसेस बोथ फिल्ड एन्ड इमिट रेडिएसन। बुझ्यो, यो चारवटा पोइन्ट चाहिँ एकदम ध्यान दिने है त, यो एक्जाममा धेरै सोधिरा हुन्छ ल, म लेखिदिन्छु। Charge at rest produces only electric field, current through wire only magnetic field. A charge in uniform motion produces both electric and magnetic field. A charge in non-uniform motion produces both fields and emit electromagnetic radiation. ल, चार्जलाई हामीले एक्सटर्नल फोर्सले मुभ गराउँछौँ है, त्यो मोसन हो यस्तो कन्डिसन हुन्छ भन्ने कुरा बुझ्दियो। ल है, देख्नु होला।
ल यहाँ मेटो है त होला अब हेर्ने magnetic field magnetic flux density magnetic induction यो सबैलाई बी ले जानुहोस् है हो यो तीनटै कुरा विचार गर्ने ल कहिलेकाहीँ एक्जाममा फ्लक्स डेन्सिटी निकाल भन्ला हैन कहिलेकाहीँ के त इन्डक्सन म्याग्नेटिक इन्डक्सन निकाल भन्ला कहिलेकाहीँ म्याग्नेटिक फिल्ड निकाल्न भन्ला है यो तीनटै कुरा भन्यो भने त्यो तीनटैलाई के ले जानुहोस् त बी ले जानुहोस् ओके ध्यान दिने हामीले है बी को बारेमा चर्चा गर्छौं ल यसको युनिट के होला त ल भन युनिट के होला यसको युनिट के होला ध्यान दिनु पर्यो हामीले है टेस्ला और वेबर पर मिटर स्क्वायर हुन्छ केमा त एसआई मा हैन नेगो वेबर के को युनिट हो फ्लक्स को युनिट हो है वेबर इज द युनिट अफ के त फ्लक्स मैग्नेटिक फ्लक्स ठीक छ टेस्ला और वेबर पर मिटर स्क्वायर युनिटहरु पनि एकदम विचार गर्ने ल सीजीएस मा के हुन्छ गॉस और मैक्सवेल पर सेन्टिमिटर स्क्वायर हुन्छ केमा त सीजीएस मा है सीजीएस में गॉस और मैक्सवेल पर सेंटीमीटर स्क्वायर हुन्छ एसआई में टेस्ला और वेबर पर मीटर स्क्वायर हैन सीजीएस में गॉस और मैक्सवेल पर सेंटीमीटर स्क्वायर 1 टेस्ला भनेको कति अरे हो थाहा छ 10 पावर 4 गॉस यो कुराहरु विचार गर्ने है एकदमै सोध्ने कुराहरु हो र 1 वेबर भनेको कति मैक्सवेल त 10 पावर 8 मैक्सवेल हैन 1 टेस्ला भनेको 10 पावर 4 गॉस 1 वेबर भनेको 10 पावर 8 मैक्सवेल पनि कसको युनिट हो त सीजीएस युनिट अफ फ्लक्स हो है फ्लक्स को सीजीएस युनिट हो बुझ्यौ एक्जाम डाइमेन्सनल फर्मुला हेरौं डीएफ डाइमेन्सनल फर्मुला अफ बी ठीक छ हामीले फर्मुला के थाहा छ भने F = BIL sin थीटा थाहा छ हैन B = कति हुन्छ F/IL sin थीटा हैन F भनेको के हो त MLT - 2 हैन I भनेको एम्पियर भइहाल्यो यो L भइहाल्यो ठीक छ LL गयो कति आयो त MT - 2 A - 1 MT - 2 A - 1 MT - 2 A - 1 है यो सब एकदम जान्न पर्ने यो बेसिक कुराहरु हो यसमा एउटा कुरा कहिले पनि ध्यान दिनु जस्तै हामीले एकदमै डिटेलमा छ नि हैन हरेक कुरालाई गर्नुपर्ने हैन कि मेन साना साना कुरालाई ध्यान दिनु पर्यो क्लियर छ बाबु तिम्रो नेट समस्या भयो होला क्लियर छ एकदमै क्लियर भइराछ है अब यो भन्ने त सबै देशभरिका छन् कता नेट क्लियर छ कता के छैन हैन यहाँ हाम्रो डेलिभरेन्स एकदम क्लियर छ ल ल है 1 टेस्ला भनेको 10 पावर 4 गॉस 1 वेबर भनेको 10 पावर 8 मैक्सवेल डाटा याद राख्ने है डाइमेन्सन फर्मुला बी को मैले फर्मुला के लेखे F/IL sin थीटा यो फर्मुला सुनेको छ हामीले है BIL sin थीटा F/IL sin थीटा भयो F को डाइमेन्सन फर्मुला के हुन्छ MLT - 2 I करेन्ट को के हुन्छ एम्पियर हुन्छ लेन्थ को के हुन्छ L हुन्छ है sin थीटा डाइमेन्सन लिन्छौ हैन यो भ्यालु LL काट्यो MT - 2 A - 1 दिस इज द डाइमेन्सन फर्मुला अफ के ल के भन्छ के बुझ्दैनौ BIL sin थीटा सुनेको छैन हामीले फोर्स एक्टिङ अन वायर को यो सन्दीप रोकायो भाइ को यो सुनेको छैन BIL sin थीटा हामीले F = BIL sin थीटा सुनेको छ पक्कै पनि हेर है अब केही पनि सुनेको छैन त कसरी पढ्छ नि यहाँ B भनेको के हुन्छ F/IL sin थीटा हुन्छ हैन अनि F भनेको फोर्स को डाइमेन्सन फर्मुला कति
MLT minus 2 करेन्ट को के हुन्छ एम्पियर लेन्थ को के हुन्छ L काटेर MT minus 2 A minus 1 आयो है क्लियर छ केही ठुलो कुरा छैन मिल्छ BQ डिभाइडेड मिल्छ तर त्यसमा फेरि चार्जलाई करेन्टमा लानु पर्यो नि त हैन अनि करेन्ट त हाम्रो आफै के हो त फन्डामेन्टल क्वान्टिटी हो करेन्टबाट दिन सजिलो हुन्छ है ल र अर्को कुरा के ध्यान दियो भने नि हैन बेसिक कुराहरु है बेसिक कुराहरु जस्तै साना साना अब सर मलाई फोर्सको डाइमेन्सन गर्न थाहा छैन भने त म त फोर्स गरेर त बस्दिन हेर हो के न त्यही भएर त्यो चाहिँ अलिकति ध्यान दिऊ है हैन गाह्रो कुरा म आफै पाँचवटी भन्छु ठीक छ अब सजिलो कुरामा तपाईहरुले चाहिँ अब सानो F = ml सर कहाँबाट आयो भने तर्स्यो भने त त्यो त बुझाउन सकिदैन ओके ल यसबाट हाम्रो 6 देखि 7 माको क्वेशन आउँछ है बायोट-सावर्ट ल बायोट-सावर्ट ल बाट जाऊ है त पहिला हामी है ल ल यो एकदम इम्पोर्टेन्ट यसको एप्लिकेसन बढी इम्पोर्टेन्ट हुन्छ है हामीले ल सुन्नु भयो तपाईले फर्मुला म फर्मुला लेख्छु यहाँ वायरबाट करेन्ट गयो सानो एलिमेन्ट छ r डिस्टेन्स छ एंगल थीटा छ हैन dl डिस्टेन्स भयो dl चाहिँ भेक्टर भयो सानो एलिमेन्ट भयो ल पछि dv भनेको फर्मुला के हुन्छ तपाईलाई याद होला mu I dl sin theta by 4 pi r square हेर्नुस् है यहाँ ध्यान दिने mu I dl sin theta by 4 pi r square ओके यो mu भनेको फेरि हेर्नुस् है mu भनेको के भन्छ यसलाई भने एब्सोल्युट सुन्नुस् पहिला राम्ररी एब्सोल्युट पर्मिएबिलिटी एब्सोल्युट पर्मिएबिलिटी ठीक छ म्यू को फर्मुला के होला त म्यू नट इन्टु म्यू आर हेर्नुस् है यो कुरा तपाईले सुन्नु भएको छ यसलाई मैले अलि केयर मात्र गराउन खोजेको है कतिखेर म्यू नट गरेर के हुन्छ हेरौं म्यू नट लाई के भन्छ हामीले पर्मिएबिलिटी अफ फ्री स्पेस पर्मिएबिलिटी अफ फ्री स्पेस पर्मिएबिलिटी अफ फ्री स्पेस यसको भ्यालु कति हुन्छ भने नि 4 पाई इन्टु 10 पावर -7 हेनरी पर मिटर हुन्छ र ल पर्मिएबिलिटी युनिट हुन्छ भ्यालु हुन्छ 4 पाई इन्टु 10 पावर -7 हेनरी पर मिटर म्यू आर भनेको के हो त रिलेटिभ पर्मिएबिलिटी है यसको न युनिट हुन्छ न डाइमेन्सन हुन्छ है रिलेटिभ पर्मिएबिलिटी भनेको युनिटलेस एन्ड डाइमेन्सनलेस अब यसमा हेर है इन फ्री स्पेस अलिकति इन फ्री स्पेसमा चाहिँ के भइदिन्छ भने म्यू आर को भ्यालु 1 हुन्छ अनि म्यू इक्वल टु के हुन्छ त म्यू नट अनि हामीले डीवी को फर्मुला चाहिँ के लेख्छौं अब फ्री स्पेसमा भने म्यू नट I dl sin theta by कति अरे 4 pi r square अब तिम्रो दिमागमा के हुन्छ अब हेर कलेजमा के हुन्छ भने कलेजमा तिमीले फर्मुला यही मात्र पढेको हुन्छौ हैन तर इन्ट्रान्समा यो कुरालाई विचार गर्नुपर्छ हामीहरु है फ्री स्पेस अथवा क्वेशनमा केही पनि भनेको छैन भने यु हैव टु कन्सिडर फ्री स्पेस ठीक छ एयर छ भनेर बुझ्नु पर्यो त्यतिखेर फर्मुला आउँछ म्यू नट आइडियल sin थीटा बाइ 4 pi r स्क्वायर तर यदि क्वेशनमा मिडियम दियो अब कस्तो मिडियम सर भन्नु जस्तै माना सोलिनोइड छ अरे हैन अनि यो भित्र चाहिँ अल्युमिनियमको रड हाल्दिएको छ भन्दियो ल हैन सर्कुलर कोइल भित्र अल्युमिनियमको रड हाल्दिएको छ भन्ला कुनै मिडियम देला ठीक छ मिडियम दियो भने देन यु हैव टु युज दिस फर्मुला कुन त म्यू लिनु पर्ने हुन्छ है अथवा म्यू नट इन्टु के लिनु पर्यो अब म्यू आर लिनु पर्यो क्या अब म्यू आर को भ्यालु कसरी थाहा पाउने भनेर तर्सिने हैन म्यू आर को भ्यालु दिएको हुन्छ जस्तै आइरन रड ह्याभिङ रिलेटिभ पर्मिएबिलिटी हैन 5000 अथवा 2000 अथवा 1000 भ्यालु दिन्छ हैन इज इन्सर्टेड भन्छ हैन
त्यतिखेर म्याग्निट्युड कति हुन्छ भने तिमीले के गर्नु पर्यो त म्यु नट इन्टु म्यु आर गर्नु पर्यो। क्लियर हुने है। अब कलेजमा हामीले यो कुरा केयर गरिदिन्थ्यो, यहाँ चाहिँ केयर गर्नुपर्छ है। हौ फ्री स्पेस भनेको छ अथवा केही पनि भनेको छैन भने तिमीले म्यु नटै युज गर्ने है। तर क्वेसनमा है, क्वेसनमा यदि कुनै मिडियम दियो, आइरन रड इन्सर्ट गरेको भन्यो अथवा अल्युमिनियम रड हालिदियो भन्यो हैन, दुनिया कुनै मिडियमको कुरा गर्ने बित्तिकै यु हैव टु मल्टिप्लाई म्यु नट बाइ म्यु आर। बुझ्यौ एकदम कन्सेप्ट। हामीले जुन प्लस 2 मा पढ्यौ म्यु नट भनेको त्यो केमा हो त फ्री स्पेसमा हो। यदि क्वेसनमा कुनै मिडियम दियो भने हामीले के गर्नु पर्यो त म्यु नटलाई म्यु आर ले मल्टिप्लाई गर्नु पर्यो। ओके, म्यु नटलाई म्यु आर ले मल्टिप्लाई गर्नु पर्यो। त्यही मात्र कुरा हो है, अरु ठुलो कुरो छैन यसमा। अनि यो h भनेको के होला हेनरी पर मिटर है। h बाइ m भनेको के हो त बाबु हेनरी पर मिटर। पछि आउँछ है, हेनरी भनेको इन्डक्टेन्सको युनिट हो। भ्यालु 4 बाइ डिटेलमा मानिन्छ। अब म्यु आर को भ्यालु चाहिँ फरक फरक हुन्छ है। म्यु आर को चाहिँ कसैको 100 होला, कसैको 200 होला, कसैको 1 भन्दा कम होला हैन। त्यो फरक फरक हुन्छ, त्यो क्वेशनमा दिएको हुन्छ है। भ्यालु अफ म्यु आर इज गिवन इन क्वेशन हैन। यु हैव टु रिमेम्बर द भ्यालु अफ म्यु नट। म्यु नट को भ्यालु चाहिँ याद गर्नुपर्छ हामीले हैन। यो चाहिँ दिएको हुँदैन हैन। म्यु आर को भ्यालु चाहिँ दिएको हुन्छ। बुझ्यौ। तर प्राय धेरै जसो क्वेशनमा खास मिडियमको प्रयोग गरेको देखिदैन, फ्री स्पेसै भनेको हुन्छ। यदि मिडियम दियो भने चाहिँ म्यु आर ले मल्टिप्लाई गर्न नबिर्सिने भनेको। बुझ्यौ ल। ल है, अब हामी एप्लिकेसनतिर जाउँ है त। एप्लिकेसन मा एक नम्बरमा हामी के पढ्छौं म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सर्कुलर coil carrying current। Magnetic field at the center of circular coil carrying current। माना सर्कुलर कोइल छ हैन, करेन्ट गइरहेछ, आर रेडियस छ। ओके, भने के हुन्छ फर्मुला यसको के हुन्छ फर्मुला यसको थाहा छ हामीलाई। फर्मुला हामी प्रुभ गर्दैनौँ यहाँ है। वायरबाट करेन्ट के सर्कुलर कोइल छ हैन, करेन्ट गयो है। यसको फर्मुला हुन्छ र b इक्वल टु म फर्मुला लेख्छु सिधै हैन, म्यु नट ni by twice r भयो। म्यु नट ni by twice r सुनेको छ होला सबले हैन। जहाँ n भनेको के हो त बाबु नम्बर अफ टर्न्स। नम्बर अफ टर्न्स जस्तै अब यसमा होला नि त नम्बर अफ टर्न्स हैन। यसरी यसरी टर्निङ हुन्छ हेर न। 1 टर्न भयो भने n1 भइहाल्यो हैन। 5 टर्न 6 टर्न भयो भने 5 ले 6 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। n भनेको नम्बर अफ टर्न्स। ओके, म्यु नट ni by 2r सुनेको छ सबले हैन। अब यसलाई छ नि, अब हामीले यो फर्मुला पढ्यौं है। अब यसबाट एउटा रिलेटेड क्वेशन गरौँ है, त्यसपछि यसको डाइरेक्सनको कुरा गरौँ हामी ल। डाइरा म एउटा क्वेशन लेख्छु। A wire of length L and carrying current I is bent to form circular loop, and has magnetic field
be at its center. Questions are है सबले. If same wire is bent to form circular loop, a circular coil having n turns, then magnetic field at center is है अप्सनमा NB B by N N square B B ल सोच त ल है यसको सोलुसन कन्सेप्ट हेरौँ है अब राम्ररी ल अ वायर अफ लेन्थ L हेर ल एउटा वायरको लेन्थ कति छ त L छ करेन्ट कति छ त I छ ठीक छ a wire of length L and carrying current I is bent to form एकदम स्टेप वाइज हेर्ने है सर्कुलर लुपमा बेन्ड गर्यो रे ल एउटा वायर L लेन्थ को वायरलाई केमा बेन्ड गर्यो त सर्कुलर लुपमा बेन्ड गर्यो ल भनेपछि केही न केही त रेडियस हुन्छ होला L लेन्थ भएको एउटा तारलाई हैन सर्कुलर लुपमा बेन्ड गर्यो भने केही न केही त रेडियस हुन्छ होला हैन यसमा अब हामीले छ नि हेर त L बराबर कति लेख्न पाइन्छ 2 पाई r लेख्न पाइन्छ L equal to 2 पाई r हैन यसको सेन्टरको म्याग्निट्युड कति होला त B equal to mu naught I by twice r ल n मैले किन लेखिन भने किन n कति छ भन्दा 1 छ सुरुमा सर्कुलर लुप मात्रै भनेको छ एउटा हेर ल ठीक छ त्यसपछि हेर्ने if same wire यही तारलाई bend to form circular loop having n turns भनेको छ है इम्पोर्टेन्ट क्वेशन हेर यही तारलाई मैले यहाँ के गरे भने सर्कुलर लुप having n turns मा बेन्ड गरे ठीक छ त अब विचार गर एउटै वायरलाई हैन एउटा सर्टेन वायरलाई है पहिला एक टर्न लिँदाखेरि त्यो सर्कल कत्रो बन्छ भने त ठुलो सर्कल बन्छ अभियसली हो नि हैन माने एउटा स्ट्रेट वायर छ 1 मिटरको तिमीसँग तार छ त्यसलाई तिमी एकचोटी सरर घुमाएर सर्कल बनाइदियो ल ठुलो सर्कल बन्छ त त्यसलाई नै दुई फनको लाउनु पर्यो भने त सर्कलको साइज त्यति नै हुन्छ त हुँदैन सर्कलको साइज के हुन्छ घट्छ ओके टर्निङ बढाउँदै गएर जति फनको तिमीले बढाउँदै गयो हैन जति फनको बढाउँदै गयो त्यति के हुँदै जान्छ त रेडियस घट्दै जान्छ किनभने लेन्थ सेम छ के बिकज लेन्थ इज सेम ओके ल भने यसको रेडियस कति मान्दियो हामी मान्दा r डैश मान्दियौ हैन अब यसको एक टर्नको लेन्थ कति त 2 पाई r डैश एक टर्नको लेन्थ कति टर्न्स छ n टर्न्स छ इन्टु n इक्वल टु कति होला त 2 पाई r लेख्न पाइन्छ एक टर्नको लेन्थ 2 पाई r डैश n टर्न्स आउनेलाई केले मल्टिप्लाई गर्दिने भने त n ले मल्टिप्लाई गर्दिने हैन अनि यो इक्वल टु हामीले 2 पाई r सँग इक्वल गर्न मिल्छ मिल्दैन हामीले मिल्छ मिल्दैन मिल्छ किन मिल्छ सर किनभने लेन्थ के छ त सेम छ हैन लेन्थ के छ सेम छ एउटै तार हो नि त तार त फरक छैन
काट्यो r dash इक्वल टु कति आउँछ त r/n अब यसको सेन्टरको म्याग्निट्युड है b dash भनेको कति हुन्छ अब म्यु नट यहाँ मैले n लेखिने किन n1 थियो तर यहाँ त n लेख्नु पर्यो ni/2 r dash कति हुन्छ म्यु नट ni/2 r dash भनेको r/n n माथि गयो भने कति हुन्छ n स्क्वायर म्यु नट i/ ट्वाइस r भनेपछि कति भयो त n स्क्वायर b हैन b dash भनेको n स्क्वायर ठीक छ करेन्ट त एउटै हुन्छ नि एउटै करेन्ट हो खाली वायरलाई मात्र चेन्ज गरेको हो हैन वायरलाई टर्निङ बढाएपछि के घट्यो भन्दाखेरि रेडियस चाहिँ घट्यो क्या है रेडियस घट्यो टर्निङ बढ्यो ठीक छ त्यही कारणले फर्मुला कति भयो त हाम्रो n स्क्वायर b भयो है बुझिहाल्छ केही ठुलो कुरा छैन डाइरेक्सन हो 2 मार्क्स को अब छ नि एक्जाममा फेरि अब यो फर्मुलै सोध्छ भन्ने छैन है बाबु यो त कन्सेप्ट हो हेर ल है यो जस्तै यो एउटा फर्मुला b dash इक्वल टु n स्क्वायर b भयो हैन यो याद राख्ने एउटै वायर यदि एक टर्न लिँदा म्याग्निट्युड b भयो भने त्यसलाई नै n टर्न्स लियो भने के हुन्छ n स्क्वायर b सम्झिने हैन अब एक्जाममा त क्वेशनमा n को भ्यालु पनि त दिन सक्छ नि तिमीले हैन मलाई 2 दियो भ्यालु भने कति हुन्छ 4b हुन्छ अझ कहिलेकाहीँ रेशियो निकाल्न भन्ला b dash र b को रेशियो कति होला भन्ला कति हुन्छ n स्क्वायर इज टु 1 हैन रेशियो सोध्न सक्ला कुनै भ्यालु दिन सक्ला हैन त्यसमा कन्फ्युज नहुने है कन्सेप्ट यो त्यो बुझ्नु पर्यो क्या है कन्सेप्ट बुझेपछि तपाईले गर्न सक्नुहुन्छ ल अब b भनेको कस्तो क्वान्टिटी हो त म्याग्निट्युड भनेको भेक्टर क्वान्टिटी हैन द डाइरेक्सन अफ b is given by right hand thumb rule अब एउटा कुरा म तपाईलाई अझ क्लियर गर्दिन्छु हैन यो रुलहरुको केसमा छ नि अब बुकहरुमा हेरौँ भने डिफरेन्ट टाइपको रुलहरु देखिन्छ है यहाँ हेर्नुस् है मैले भनेको कुरा है कतै के रुल कतै यहाँ चाहिँ म एकदमै ध्यान दिए म एकदम सजिलो हुने गरी तपाईलाई रुलहरु पढाउँछु के है धेरै रुलहरु चाहिँ मिक्स नगर्ने हामी दिमागमा है दुईटा रुल भयो भने पुगिहाल्छ एउटा राइट ह्यान्ड थम्ब रुल र राइट ह्यान्ड पाम रुल दुईटा जाने पनि तपाईको सबैको लागि पुग्छ त्यो बुझ्यौ त्यही भएर त बुकहरुमा डिफरेन्ट रुलहरु दिएको हुन्छ रुलहरु धेरै छन् हैन सबै जान्नु पर्दैन हामीले है हामीलाई जुन सजिलो हुन्छ हैन जुन रुल हामीले युज गरेर सजिलोसँग एन्सरमा टिक लाउन सक्छौं त्यो हामीले पढ्ने हो बुझ्यौ त्यही भएर तपाईलाई यहाँ मैले जे कुरा भन्छु नि त्यसलाई नै बढी फोकस गर्नु होला है राइट ह्यान्ड थम्ब रुल हेर जस्तै अब यस्तो केसमा के हुन्छ जस्तै बी निकाल्नु पर्यो हैन बी को डाइरेक्सन कसले दिनु भयो यहाँ थम्बले हैन जस्तै मैले राइट ह्यान्ड पाम रुल भनि भने जे चीज निकाल्न पर्ने हो त्यसको डाइरेक्सन पामले दिने के ठीक छ अब यसमा हेर आई बी राम्रै हेर्ने सबले है म यहाँ राखेर देखाउँछु तपाईलाई ल यहाँ राइट ह्यान्ड छ यसरी ठीक छ राइट ह्यान्डमा यो हाम्रो के भयो त यो थम्ब भयो यो के भयो त फिंगर्स भयो ठीक छ फिंगरलाई यसरी हामीले कर्ल गरौँ ल गोलो है राम्रो हेर्ने फिंगरलाई हामीले यसरी के गरौँ त कर्ल गरौँ घुमाउने यो घुमाउँदा यो सर्कल बनेको बनेन हेर यो सिधा छ यसलाई हामीले यसरी घुमायो यो कस्तो बन्यो भने त सर्कल बन्यो ठीक छ यो के बन्यो भने त सर्कल है यसलाई हामीले के को डाइरेक्सन दिन्छ त करेन्ट को डाइरेक्सन दिन्छ ठीक छ अनि थम्ब जुन छ नि थम्ब माथि हेर यसले के दिन्छ त म्याग्नेटिक फिल्ड है यसलाई राम्रो हात चाहिँ यसरी कर्ल गर्ने हैन कर्ल गर्यो भने यसले के दियो करेन्ट यसले के दियो हामीलाई म्याग्नेटिक फिल्ड ओके भने म यहाँ लेखिदिन्छु अलरेडी राइट ह्यान्ड को हैन कर्ल्ड फिंगर्स चाहिँ के दियो त करेन्ट
स्ट्रेच्ड थम ले के दियो त म्याग्नेटिक फिल्ड घुमेको फिंगरले के दिन्छ करेन्ट स्ट्रेच थम्बले के दिन्छ म्याग्नेटिक फिल्ड है राम्ररी हेर ल यसै छ अनि यसै राइट ह्यान्ड आफूले पनि राख्ने कि अनि यसै घुमाउने हातले ल गोलो घुमाएपछि अब यसले हामीलाई के दियो गोलो भयो त यो त यसले करेन्ट दियो ठीक छ यसले करेन्ट दियो अनि थम्बले के दियो त म्याग्नेटिक फिल्ड यो करेन्ट यो म्याग्नेटिक फिल्ड ठीक छ कर्ल्ड फिंगर्स थम्बले करेन्ट स्ट्रेट वायरमा हो है हौ थम्ब त स्ट्रेट हुन्छ नि स्ट्रेट करेन्ट पट्टा होला हामीले सर्कुलर पट्टा राखेको हो नि त त्यो होइन नझुकिने त्यही भएर मैले भन्दैछु है झुकिने होइन यहाँ जे भन्नु छ त्यसलाई विचार गर कलेजमा जे पढ्यो त्यो छोड्दियो अहिले अब यहाँ नयाँ तरिकाले पढाउँछ है कलेजमा पनि राइट ह्यान्ड थम्ब स्ट्रेट वायरको लागि पनि युज हुन्छ है तर म चाहिँ स्ट्रेट वायरलाई अर्को तरिकाले पढाउँछु तपाईँलाई होइन यहाँ चाहिँ खालि के बुझ्नु भने जस्तै राइट ह्यान्ड थम्ब मैले भने थम्बले म्याग्नेटिक दिने सर्कुलरको लागि है कर्ल्ड फिंगरले के दियो त फिंगरले के दियो करेन्ट सर्कुलर कोइल हो नि त अनि थम्बले के दियो त म्याग्नेटिक फिल्ड अब हेर करेन्टको डाइरेक्सन के हुन्छ भने नि बाबु कि त एन्टी क्लकवाइज कि त क्लकवाइज एन्टी क्लकवाइज क्लकवाइज ओके एन्टी क्लक भयो भने के हुन्छ म्याग्नेटिक डाइरेक्सन है त हामी एन्टी क्लकमा करेन्ट गइरहेछ हैन हात पनि एन्टी क्लकमा लानु पर्यो एन्टी क्लकमा करेन्ट गयो भने फिल्ड कता आइरहेछ र थम्ब कता आइरहेछ बाहिरपट्टि भने के हो त आउटवर्ड अनि राम्रो हेर्ने यसरी ठ्याक्क हात राख्नु पर्यो यसरी हैन एन्टी क्लक भएपछि फिल्ड के हुने भयो त आउटवर्ड क्लकवाइज भएपछि के हुन्छ क्लकवाइज भएपछि फिल्ड के हुन्छ त इनवर्ड हेर राम्रो हेरेर क्लियर छ है एन्टी क्लक भएपछि के हो त आउटवर्ड क्लकवाइज भएपछि के हो त इनवर्ड है outward to the plane of paper outward को सिम्बल के होता है डटले जनाउँछ यसरी है डटले inward to the plane हैन यसलाई केले जनाउँछ हामीले क्रसले ल भनेपछि एन्टी क्लकमा करेन्ट गयो भने आउटवर्ड क्लकवाइजमा करेन्ट गयो भने के त इनवर्ड है त्यो कुरा हामीले बुझ्नु पर्यो एन्टी क्लक छ भने आउटवर्ड क्लकवाइज छ भने इनवर्ड आउटवर्ड टु द प्लेन इनवर्ड टु द प्लेन है ल एकचोटि फेरि मैले भन्दिएँ ल एन्टी क्लक भनेपछि हैन एन्टी कन्टिन्युसली ध्यान चाहिँ दिनुस् है तपाईहरुले ल किनभने मैले त्यति हामी एकदमै बिस्तारै गइरहेको छौं मजाले बुझिन्छ परमिसन लिएको हो दिएको हुन्छ डाइरेक्सन त्यही लिएको हामीले है यसलाई ध्यान दिनु होला ल ध्यान दिनु भएन ध्यान छ अन्ततिर अनि कसरी बुझिन्छ एन्टी क्लक भयो भने के भयो त आउटवर्ड थम्ब अब हातमा राख्नुपर्छ सधैँहरुको मुखबाट बसेर कहाँ हुन्छ आफूले हात राखेर हिँड्यो नि त एन्टी क्लक भएपछि आउटवर्ड हैन अनि यसरी लियो हामीले क्लकवाइज दियो भने के हुन्छ इनवर्ड हो ल क्वेशन हेरौं two circular coils each of radius r and carrying currents I1 and I2 are placed
concentric to each other. Concentric each other in perpendicular planes. Concentric to each other in perpendicular planes. Then resultant. Survey question. Magnetic field. Resultant magnetic field at their common center is mu naught I1 I2 by 2R mu naught I1 plus I2 by twice R mu naught I2 square by twice R mu naught ठीक छ ल त्यसमा जस्तै अब कन्सेप्ट बुझौं यहाँ क्वेशनमा के छ भने नि हो यो क्वेशन एकदम ध्यान दिनुपर्छ हामीले दुईटा सर्कुलर कोइल छ रेडियस सेम छ करेन्ट दिएको छ हैन तर यसमा करेन्टको डाइरेक्सन दिएको छ हामीलाई दुईटै सेम डाइरेक्सन वा दुईटै अपोजिट डाइरेक्सन वा दुईटै केही क्लकवाइज एन्टी क्लकवाइज केही भनेको छ त हामीलाई छैन हैन यसको मिनिङ करेन्टको डाइरेक्सन जे भए पनि करेन्टको डाइरेक्सन हैन जेसुकै भए पनि फर्मुला चेन्ज हुँदैन भ्यालु एउटै आउँदो रहेछ भन्ने कुरा यसमा बुझ्नु पर्यो हामीले ठीक छ पर त्यो क्लियर हुनु पर्यो त्यसको अब कन्सेप्ट हेरौँ ल जस्तै हेर हामी देखाइदिए कन्सेन्ट्रिक भनेको तपाईलाई थाहा छ सेम सेन्टर हैन राखेको चाहिँ केमा छ रे परपेन्डिकुलर प्लेन्समा यहाँ ध्यान दिनु पर्यो हौ परपेन्डिकुलर प्लेन्स भनेर ल अब यहाँ मैले एउटा एक्जाम्पल दिएँ जस्तै एउटा यो प्लेन छ हैन यो प्लेनमा कोइल छ ठीक छ क्वेशन हामीले करेन्टको डाइरेक्सन दिएको छैन जे पनि हुन सक्छ क्लक पनि हुन सक्छ एन्टी क्लक पनि हुन सक्छ ओके एन्टी क्लक भयो भने के हुन्छ ल भन अपवर्ड क्लकवाइज भयो भने के हुन्छ डाउनवर्ड यो प्लेनमा कोइल छ भने हैन फिल्डको डाइरेक्सन कि त अपवर्ड हुन्छ कि त डाउनवर्ड हुन्छ ठीक छ योसँग परपेन्डिकुलर प्लेन जस्तै अब योसँग परपेन्डिकुलर अब यो भयो ल परपेन्डिकुलर प्लेन त्यस्तो भयो नि त हैन यो प्लेन छ भने माने यो प्लेन छ भने यहाँ कोइल हुँदा के हुन्छ त एन्टी क्लक भयो भने के त राइट क्लकवाइज भयो भने के त लेफ्ट यस्तो हुने पनि त हैन भने चाहिँ कस्तो भयो भने एउटा प्लेनमा हुँदाखेरि यसरी जाने भयो म्याग्नेटिक फिल्ड हेरेर कि त अप कि त डाउन ठीक छ परपेन्डिकुलर प्लेनमा अर्को भयो भने कस्तो हुने त म्याग्नेटिक फिल्ड यसरी जाने भयो के कि त राइट कि त लेफ्ट हरेक केसमा एंगल कति बनेको छ त नि कति बनेको छ 90 डिग्री ध्यान दिने हरेक केसमा एंगल कति बनेको छ 90 डिग्री ओके यहाँ लौ एउटा यो कोइल लियौ यसरी लियौ हैन B1 भनेको कति त म्यु नट I1 by twice R B2 भनेको त म्यु नट I2 by twice R 90 डिग्री B रिजल्टेन्ट है यो परपेन्डिकुलर प्लेन भएर डाइरेक्सन नदिए पनि के भयो त हरेक केसमा एंगल कति डिग्री बन्यो त 90 डिग्री बन्यो B रिजल्टेन्ट भनेको कति होला त अंडर रुट B1 स्क्वायर प्लस B2 स्क्वायर प्लस कति होला
2b1 b2 cos 90 हैन cos 90 पनि लेख्नु परेन किन cos 90 भने 0 भइहाल्छ mu naught I1 by twice r को होल स्क्वायर mu naught I2 by twice r को होल स्क्वायर कति आउने हो त mu naught by twice r under root I1 square plus I2 square आन्सर भएन ठीक छ ल कुरा बुझ्यो होला है बाउ केही ठुलो कुरा छैन यसमा ल अब माने यही कन्डिसनमा छ नि तिन अब सेम प्लेन भन्दियो ल के भो बुझेन राम्रै हेर्ने हैन एउटा प्लेनमा क्वाइल हुँदाखेरि म्याग्निट्युड के हुने भयो परपेन्डिकुलर प्लेन भएपछि राम्रै हेर्ने मैले के भने है यसरी हेर भिजुअलाइज गर्नुपर्छ अलिक राम्रो हैन एउटा प्लेनमा क्वाइल हुँदाखेरि हैन क्वाइलमा करेन्ट जस्तै एन्टी क्लक भयो भने के हुन्छ अपवर्ड क्लकवाइज भयो भने के हुन्छ डाउनवर्ड हैन यो प्लेनमा क्वाइल हुँदा फिल्ड अपवर्ड हुने भयो डाउनवर्ड हुने भयो योसँग परपेन्डिकुलर प्लेन जस्तै यो भयो ओके यो प्लेनमा क्वाइल हुँदा फिल्ड के हुने कि त राइटतिर हुने भयो कि त राइट लेफ्टतिर हुने भयो हैन भनेपछि हाम्रो कस्तो कन्डिसन भयो भन्दाखेरि यस्तो कन्डिसन भयो हैन एउटा प्लेनमा हुँदाखेरि के हुने भयो म्याग्निट्युड कि त अप कि त डाउन अर्को प्लेनमा हुँदाखेरि राइट लेफ्ट एंगल कति बन्यो हरेक केसमा एंगल कति बन्यो ल भन 90 डिग्री भएन डाइरेक्सनले यहाँ फरक गरेन के अब एंगलको कुरा फेरि गरौँ न है यसमा डाइरेक्सनले फरक परेन यहाँ त यस्तो हुन्छ र अब हेर कि त रिजल्टेन्ट यता होला हैन कि त अब यतातिर हुने हो भने रिजल्टेन्ट यता हुन सक्छ हैन कि त यसरी हुन सक्छ कि त यसरी हुन सक्छ म्याग्निट्युड त चेन्ज हुँदैन नि त डाइरेक्सन चेन्ज हुन्छ तेरा करेन्टको डाइरेक्सन फरक भयो भने यो म्याग्निट्युडको डाइरेक्सन फरक पर्ला के हैन कुनै यता होला कुनै यता होला कुनै यता होला कुनै यता होला हैन तर म्याग्निट्युड फरक पर्छ त पर्दैन नि त म्याग्निट्युड त त्यही नै हुन्छ ल है परपेन्डिकुलर प्लेनमा भयो भने दुईटा के हुनुपर्छ परपेन्डिकुलर हुनुपर्छ म्याग्निट्युड परपेन्डिकुलर हुन्छ भन्ने कुरा हो ठीक छ अब एंगलको कुरा गर हैन त्यस्तो परपेन्डिकुलर भनेपछि 90 डिग्री हो लिने हो नि त एंगलले भनेपछि 90 डिग्री त्यस्तो नि हुन्छ र 90 डिग्री परपेन्डिकुलर भनेपछि हामीले परपेन्डिकुलर लिनु पर्यो है दुईटा कोइल परपेन्डिकुलर प्लेनमा छ भनेपछि दुईटै म्याग्निट्युड के भयो एकअर्कासँग परपेन्डिकुलर भयो के भन्छ करेन्टको डाइरेक्सन डिफरेन्ट भयो भने म्याग्निट्युडको डाइरेक्सन फरक पर्छ है डाइरेक्सन यदि क्वेशनमा सोधेको भए करेन्टको डाइरेक्सन दिनु पर्थ्यो किन करेन्टको डाइरेक्सन फरक भयो भने डाइरेक्सन म्याग्निट्युडको फरक पर्छ तर क्वेशनमा म्याग्निट्युड मात्र सोधेको छ भने डाइरेक्सनको कुरा आएन नि त हैन म्याग्निट्युड मात्र आयो के यहाँ हेर ल कन्सेन्ट्रिक भनेपछि कमन सेन्टर भयो नि त सेन्टरमा निकाल्न पर्ने हो है कन्सेन्ट्रिक भनेपछि कमन सेन्टरमा निकाल्न पर्ने हो सेन्टर हामीले पढेको त यो म्याग्निट्युड एट सेन्टरमै पढेको होइन र भने है सेन्टर अफ सर्कुलर कहिले पढेको दुईटैले गर्दा त सेन्टरमै हुन्छ नि त एउटाले गर्दा म्याग्निट्युड यतापट्टि भयो एउटाले माथि भयो भने त एंगल त 90 डिग्री छ है ल अब हेर सेम प्लेनको कन्डिसन हेर है जस्तै माने अब अघि त परपेन्डिकुलर प्लेन भनेको थियो हैन परपेन्डिकुलर प्लेन भनेकोले दुईटा म्याग्निट्युड एकअर्कासँग के भयो त परपेन्डिकुलर भयो हैन अब सेम प्लेन भन्यो ल माने यो कोइल छ अर्को यो कोइल छ अलिकति ध्यान चाहिँ दिनुपर्छ है नानु यो च्याप्टरमा अलिकति समस्या के छ भने यसमा डाइरेक्सनका कुराहरू हुन्छन् हैन यो चाहिँ यतिकै रमाइलो गर्दै चाहिँ बुझिदैन यसमा अलिकति आफूले हात चलाउने हेर्ने राख्ने हैन अलिक फिल गर्ने चाहिँ गर्नुपर्छ है बुझ्यौ छैन कन्सेन्ट्रिक भनेको सेन्टर सेम हो रेडियसै सेम हुनुपर्छ भन्ने जरुरी छैन है बुझ्यौ त्यो सब जे पनि सोधिदिन्छु अनलाइन के भएर हो यो मगाजीले भरेर पठाउनु भयो ल अब सेम प्लेन भन्यो भने के हुन्छ है यहाँ माना रेडियस r1 छ करेन्ट i1 छ रेडियस r2 छ करेन्ट i2 छ हेर ल ठीक छ
ओ पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ। कन्सेन्ट्रिकमा रेडियस सेम पनि हुन सक्छ, डिफरेन्ट पनि हुन सक्छ है बाबु। त्यो अलि डिफरेन्ट छ हेर, त्यही दुईटै केस गराइदिन्छ है। ल अब यस्तो केस भयो भने के गर्ने है त? जस्तै माने अब यो फर्स्ट कोइल छ, यो माने सेकेन्ड कोइल छ है। अब फर्स्ट कोइलको म्याग्नेटिक फिल्ड कति हुन्छ होला हेर, B1 इक्वल टु के त म्यु नट I1 बाइ ट्वाइस R1। ठीक छ। अब यसमा करेन्ट कुन डाइरेक्सन गइरहेछ ल हेर, क्लकवाइज गइरहेछ। भने क्लकवाइज गर्दा फिल्ड के हुन्छ? क्लकवाइज डाइरेक्सनमा फिल्ड के हुन्छ? इनवर्ड। यो के हुन्छ? इनवर्ड क्रस गराउँछ है। अब ठुलो कोइलमा हेर, B2 भनेको के होला त? म्यु नट I2 बाइ ट्वाइस R2 हेर हैन। अब बाहिरकोमा करेन्ट कसरी गइरहेछ ल हेर, सानोमा करेन्ट क्लकवाइज छ, बाहिरमा करेन्ट के छ त? एन्टी क्लकवाइज छ। एन्टी क्लकवाइज छ। एन्टी क्लक भनेपछि के हुन्छ ल भन? एन्टी क्लक भनेपछि के हुन्छ? आउटवर्ड। यो के हो त? आउटवर्ड। अब भेक्टर क्वान्टिटीमा एउटा डाइरेक्सन इनवर्ड छ, एउटा डाइरेक्सन आउटवर्ड छ। आफैले दिएको है करेन्टको डाइरेक्सन कसरी किन थाहा पाउनु? क्वेशनमा क्वेशन हो त आफैले दियो नि। यस्तो के अब यो सेम प्लेनमा करेन्टको डाइरेक्सन दिन पर्छ हैन? किन यहाँ डाइरेक्सन दिएन भने त्यो म्याग्निट्युड पनि फरक पर्छ। परपेन्डिकुलर प्लेनमा डाइरेक्सन नदिए पनि म्याग्निट्युड फरक पर्दैन। ओके ल यहाँ हेर, जस्तै अब सानो कोइलमा म्याग्नेटिक कति हुन्छ त? म्यु नट I बाइ ट्वाइस R। ठुलो कोइलमा कति हुन्छ? म्यु नट I2 बाइ ट्वाइस R2। ठुलो कोइलमा करेन्ट के भइरहेछ? एन्टी क्लक गइरहेछ। यसले गर्दा के हो त? आउटवर्ड डाइरेक्सन भयो, एन्टी क्लक आउटवर्ड। सानो कोइलले गर्दा के हो त? इनवर्ड हैन। यो त भ्यालुहरु दिइरा हुन्छ नि त्यसलाई त हैन। अब रिजल्टेन्ट निकाल्न पर्यो भने के हुन्छ होला ल भन? एउटा भेक्टर आउटवर्ड छ, एउटा भेक्टर इनवर्ड छ भनेपछि जोड्न पर्यो कि घटाउनु पर्यो हामीले? के गर्नुपर्छ? सबट्र्याक्ट गर्नु। थाहा छ होला तपाईहरुलाई हैन? म सानो कुरा म भनिदिन्छु। जस्तै भेक्टर सरले पढाइसक्नु भएको छ है, कुनै बडीमा हैन एउटै डाइरेक्सनमा छ 10 न्यूटन, एउटै डाइरेक्सनमा 5 न्यूटन फोर्स लाग्यो भने रिजल्टेन्ट के हुन्छ? 15 हुन्छ। अनि एउटा एकातिर 10 अर्कोतिर 5 लाग्यो भने चाहिँ कति हुन्छ भनेर 5 न्यूटन हुन्छ। याद छ होला नि हैन? भेक्टर क्वान्टिटी त्यो आखिर आएको चाहिँ त्यो प्यारालेल ल नै युज गरेर हो है। सेम डाइरेक्सन भयो भने जोड्न पर्यो, अपोजिट डाइरेक्सन भएपछि घटाउनु पर्छ है। भनेपछि यहाँ अपोजिट डाइरेक्सन भएकोले बी रिजल्ट के हो त? B1 माइनस B2। कुनबाट कुन घटाउने सर भन्यो भने अच्छा लेखिनै राहो, ठुलो घरिघरि सानो हुने हो खाली है। हेर ल, अब यसमा छ नि हामीलाई करेन्टको भ्यालु दिन्छ, R1 को भ्यालु दिन्छ, सबैको भ्यालु दिइरा हुन्छ हैन। जुन ठुलो छ ठुलोबाट सानोलाई घटाउने बुझ्यौ? अथवा सानोबाट के रे ठुलोबाट सानो, जस्तै B1 ठुलो भयो, B1 ठुलो हो, यो सब कुरा B1 ठुलो भयो B2 भन्दा भनेपछि रिजल्टेन्ट डाइरेक्सन के हुन्छ भन्दा त? इनवर्ड। B2 ठुलो भयो B1 भन्दा भनेपछि डाइरेक्सन के हुन्छ त? आउटवर्ड हुन्छ। अब हेर यो रुट हामीले लेखेर आएको हो नि। जस्तै अब यसमा हामीले के गर्यो भने त रुट अन्डर 10 स्क्वायर प्लस 5 स्क्वायर प्लस 2 इन्टु 10 इन्टु 5 इन्टु cos 180 गरे हो नि त। सबै क्याल्कुलेसन गरेर के आएको त? माइनस आएको है। अब तिमी सिधै गएर त्यो हामी प्यारालेल लबाटै आएको थियो है। तपाईँ किन लेखिरहनु पर्यो? अपोजिट डाइरेक्सन छ भने सिधै म्याग्निट्युड घटाइदिने, सेम डाइरेक्सन छ भने म्याग्निट्युड के गरिदिने त? जोड्दिने। भेक्टरमा त्यही कुरा हामीले सरले पढाइसक्नु भएको छ भेक्टरमा है। यहाँ अब जस्तै यसमै हैन, इफ current are in same direction, माना if currents are in same direction भयो हैन। माना दुईटैमा करेन्टको डाइरेक्सन सेम छ र सेम डाइरेक्सनमा करेन्ट गइरहेछ, केही फरक पर्दैन। इक्वल रेडियस होस् फरक रेडियस त बी फरक पर्ने हो नि त हैन। करेन्ट त अब किन अब एकदमै ट्रान्सफर त कोइल दिदैन, तब त एउटै रेडियस भयो, एउटै करेन्ट भयो भने एउटै भयो नि त हैन। ल करेन्ट सेम डाइरेक्सनमा भयो भने चाहिँ के भयो भन्दाखेरि बी रिजल्टेन्ट कति हुन्छ यहाँबाट? B1 प्लस B2
v1 plus v2 हुन्छ ल है अब मैले छ नि यहाँ डाटा दिएन तपाईलाई अब कुन ठुलो कुन सानो त i1 i2 को भ्यालु देखि त हामीले कन्सेप्ट मात्र बुझिरा हो नि त i1 i2 को भ्यालु दिन्छ हैन i1 i2 को भ्यालु दिएपछि अब त्यसमा r1 r2 पनि भ्यालु दिएको हुन्छ हैन क्याल्कुलेसन गरेर हामीले निकाल्छौं है त्यसमा केही कन्फ्युजन नहुने ल के भन्छ मोडुलस आउँदैन प्लसमा मोडुलस आउँदैन है ल अब हामी अर्को केस हेरौँ है अब ल एकदम अब समराइज गरेर भन्दाखेरि के बुझ्नु पर्यो भने म्याग्निट्युड भेक्टर क्वान्टिटी हो है एन्ड यु मस्ट ह्याभ टु युज के त प्यारालेलोग्राम ल भेक्टर युज गर्नुपर्ने हुन्छ हामीले ल अघि परपेन्डिकुलरमा पनि हामीले त्यही गर्यौं v1 स्क्वायर प्लस v2 स्क्वायर प्लस 2v1 v2 cos 90 गर्यौं cos 90 0 हुन्छ अब अपोजिट डाइरेक्सनमा पनि गरेको त्यही नै हो v1 स्क्वायर प्लस v2 स्क्वायर प्लस 2v1 v2 cos 180 भने -1 हो हैन त्यहीबाट कति आयो त v1 v2 आउँछ तर त्यत्रो किन गरिराख्ने सिधै माइनस गरिदिने ओके प्लस सेम डाइरेक्सन हुँदा पनि त्यही आयो र ल cos 0 डिग्री आयो v1 plus v2 भयो ठीक छ अरु एंगल आयो भने के गर्ने अरु एंगल पनि एंगल राख्दिने हैन ठीक छ परपेन्डिकुलर भयो भने डाइरेक्सनले फरक पार्दैन अरुमा डाइरेक्सनले फरक पार्छ ओके ल अब field at center due to due to charge q moving in circular path of radius r with velocity v la magnetic field at center due to charge moving in circular path of radius r with velocity v अब एउटा कुरा सबैले ध्यान दिनु है यो मैले लेखेपछि धेरैले बीक्यूबी sin थीटा भन्छ हैन बीक्यूबी sin थीटा भनेको म्याग्नेटिक फिल्ड हो कि फोर्स हो फोर्स हो नि त हामीले पढिरहेको फोर्स पढिरहेको कि म्याग्नेटिक फिल्ड पढिरहेको हामीले के निकाल्न खोजेको फोर्स निकाल्न खोजेको कि म्याग्नेटिक फिल्ड निकाल्न खोजेको म्याग्नेटिक फिल्ड फरक छ है कन्फ्युज फ्याक्टै चाहिँ जवाफमा दिइहाल्ने के है सोच्न पर्छ वी आर डिस्कसिङ अबाउट म्याग्नेटिक फिल्ड नट फोर्स हैन चार्ज मुभिङ भनेपछि दिमागमा फ्याक्ट बीक्यूबी sin थीटा लेखिदिहाल्छ हेर ल केयरफुल हुनु पर्यो बाउ ल भन्न खोजेको के हो भने क्यू चार्ज हेर है r रेडियस भएको पाथमा कति भेलोसिटीले घुमिरहेछ v भेलोसिटीले घुमिरहेछ अघि हामीले भन्यो नि हैन क्यू चार्ज r रेडियस भएको पाथमा v भेलोसिटीले घुमिरहेछ फन घुमिरहेछ हेर ठीक छ The charge in motion produces के त both electric and magnetic field को कुरा गर्यो नि हामीले हैन याद होला both electric and magnetic field प्रोड्युस गर्छ र के हैन हाम्रो यहाँ फर्मुला I इक्वल टु छ नि Q by T थाहा छ तिमीलाई थाहा छ नि हैन चार्ज मुभ गरिरहेछ भने हैन यो चार्ज गर्दा त करेन्ट हुन्छ है त्यो करेन्टले के गर्छ त म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ ठीक छ यसमा अब हेर यसमा यो त रिभोल्युसनको कुरा आयो नि त हैन तर यसमा चाहिँ क्यापिटल टी नै हुन्छ र टाइम पिरियड नै हुन्छ है आई बाइ टाइम पिरियड
एक करेन्ट भनेको के हुन्छ जस्तै एक रिभोल्युसनमा हरेक पोइन्टमा कति करेन्ट बग्यो त त्यो हामीले लिन पर्ने हुन्छ है त्यसले क्यापिटल टी दिन्छ है त अब इक्वल टु क्यू सर्टकट है 1 बाइ टाइम पिरियड भनेको के होला भन्नु त ल फ्रिक्वेन्सी ठीक छ फ्रिक्वेन्सी भनेको किनभने अब चार्ज रिभल्भिङ इन सर्कुलर पाथ भन्यो भने त त्यहाँनिर टाइम पिरियड पनि दिन सक्छ तिनीहरू क्वेसनले फ्रिक्वेन्सी पनि दिन सक्छ एंगुलर फ्रिक्वेन्सी पनि दिन सक्छ यसलाई पछि क्यू हेर है एफ भनेको के होला त हाम्रो ओमेगा बाइ 2 पाइ लेख्न पाइन्छ ओमेगा इक्वल 2 पाइ एफ फेरि हेर क्यू v इक्वल टु ओमेगा आर हो नि त हैन ओमेगा को ठाउँमा के लेख्न पाइन्छ क्यू v बाइ 2 पाइ आर पाइन्छ लेख्न हेर त एकदम राम्रो क्लियर हुने है बाउ आई भनेको क्यू बाइ टी भयो यहाँ टाइम पिरियड लिनु पर्ने किन सर्कुलर मोसन मुभ गरिरहेछ रिभोल्युसन लिनुपर्ने हुन्छ हामीले हैन एक रिभोल्युसन गर्न लाग्ने टाइम भनेको के त टी टाइम 1 बाइ टाइम पिरियड भनेको के होला त फ्रिक्वेन्सी फ्रिक्वेन्सी भनेको कति होला त ओमेगा बाइ 2 पाइ हैन ओमेगा भनेको फेरि कति त v बाइ आर के को फर्मुला यो करेन्ट हो अब म्याग्निट्युड को निकाल्नु पर्यो ल त b को फर्मुला के हुन्छ b को फर्मुला हेर ल म्यु नट i बाइ 2r हो चार्ज को भेलोसिटी हो है के को भेलोसिटी हुन्छ चार्ज घुमिरहेछ नि q चार्ज घुमिरहेको भेलोसिटी म्यु नट i भनेको तपाईको के होला भन्नु त q बाइ t होला हैन चार्ज घुम्दाखेरि त नम्बर अफ टर्न्स हुन्छ र हुँदैन नि त नम्बर अफ टर्न्स त कोइलमा पो हुने हो त चार्ज घुम्दा पनि चार्ज को नम्बर अफ टर्न्स हुँदैन नि त नम्बर अफ रिभोल्युसन पो हुन्छ त है म्यु नट q f बाइ 2r मैले सबै यो i को ठाउँमा भ्यालु राख्दै गए है त ल म्यु नट q ओमेगा बाइ 4 पाइ r म्यु नट q v बाइ कति हुन्छ 4 पाइ r स्क्वायर ल सबै केसमा फर्मुला आयो ल राम्रै बुझ है आई भनेको q बाइ t 1 बाइ टाइम पिरियड भनेको फ्रिक्वेन्सी भइहाल्यो फ्रिक्वेन्सी भनेको ओमेगा बाइ 2 पाइ भइहाल्यो हैन ओमेगा भनेको फेरि कति त v बाइ r भयो ओके तल सबै मैले के गरे त यो i को ठाउँमा सबै भ्यालु राख्दिए है सबै केसमा फर्मुला आयो नि त हेर टाइम पिरियड भयो भने के गर्ने हैन अनि टाइम पिरियड दियो भने यो फर्मुला फ्रिक्वेन्सी दियो भने यो फर्मुला ओमेगा दियो भने यो फर्मुला भेलोसिटी दियो भने यो फर्मुला भयो ठीक छ ल अब तिमीले यो फर्मुला कसरी सम्झिने भन्दा i इक्वल टु q बाइ t भइसक्यो है q बाइ t भयो हैन अनि यहाँबाट सिधै सबै आयो फ्रिक्वेन्सी भेलोसिटी एंगुलर भेलोसिटी सबै टर्ममा फर्मुलाहरु आउँछ हाम्रो है कन्फ्युज नहुने ल an alpha particle charge करता 2e है ना is moving in circular path of radius 0.5 angstrom moving in circular path of radius 0.5 angstrom yeah? If it completes 15 revolution in 2 microsecond है माइक्रोसेकेन्ड भनेको थाहा छ नि हामीलाई हैन कति हुन्छ माइक्रोसेकेन्ड भनेको 10 पावर -6
then magnetic field at center is क्लियर देखेन भन्छ देख्यो अब ल ल क्लियर छ अब अक्षर पनि ठुलै छ है अब ल an alpha particle is moving in circular path of radius 0.5 angstrom angstrom भनेको त 10 power हैन -10 हुन्छ यो if it complete भनेको छ 15 revolution in 2 microsecond भनेको छ है माइक्रोसेकेन्ड भनेको त 10 power -6 ठीक छ देन magnetic field at center निकाल्न भन्यो ल निकाल्नु त निकाल सबले ल अब यसमा फ्रिक्वेन्सी भनेको के हुन्छ भन्नु त नम्बर अफ रिभोल्युसन अपन टाइम हो थाहा छ हामीलाई नम्बर अफ रिभोल्युसन पर सेकेन्ड नम्बर अफ रिभोल्युसन 15 भयो टाइम कति छ 2 माइक्रोसेकेन्ड भनेपछि के गर्नु पर्यो 10 power -6 फ्रिक्वेन्सी आयो है अब b को फर्मुला के गर्नु पर्यो भने अब सिधै μ0 qf/2r μ0 को भ्यालु कति त 4 pi * 10 power -7 लिनु पर्यो इन्टु हेर q भनेको ट्वाइस e भनेको के 1.6 * 10 power -19 इन्टु फ्रिक्वेन्सी भनेको अब यहाँबाट कति आउँछ भने 7.5 * 10 power 6 हर्ज आउँछ है बाइ 2 * r भनेको त 0.5 एंगस्ट्रम छ 10 power -10 ल भ्यालु राख्दिने आन्सर है कति आउँछ र आन्सर कति आउँछ निकाल्ने कन्सेप्ट बुझ्नु पर्यो के क्वेशनमा फ्रिक्वेन्सी दियो फ्रिक्वेन्सी वाला फर्मुला युज गर्ने ठीक छ भेलोसिटी दियो भने भेलोसिटी युज गर्ने ओके तर r = mv/qv जुन छ विद्यार्थी यसमा पनि झुकिरा हुन्छ है यो म पछि पनि चर्चा गर्छु यो सँग नझुकिने र यो सँग नझुकिने फर्मुलालाई है हामीले पढ्दाको अहिले म्याग्नेटिक फिल्ड निकालेर हो यो फर्मुला भनेको के हो थाहा छ म्याग्नेटिक फोर्स तिरको फर्मुला हो एउटै कुरा होइन है हामीले म्याग्नेटिक फिल्ड सँग मात्र डिल गर्ने है ल अल्फा पार्टिकल को चार्ज 2e हुन्छ भनेको थाहा होला है भर्खर 12 को एक्जाम दिएर आएको छु तिम्रो हैन अल्फा पार्टिकल बीटा पार्टिकल गामा रे भन्ने पढाएको छ नि हामीले हैन अल्फा पार्टिकल भनेको हिलियम न्यूक्लियस हो र हिलियमको न्यूक्लियस भित्र के हुन्छ दुईटा प्रोटोन दुईटा न्यूट्रोन हुन्छ हैन दुईटा प्रोटोनको चार्ज कति भयो त 2e के भन्छ फ्रिक्वेन्सी भनेको रिभोल्युसन पर सेकेन्ड लगाएको मैले कसरी ओमेगा भयो त
है ल अर्को हेरौँ है field at center due to arc subtending angle theta at center ल है त म्याग्नेटिक फिल्ड बढी इम्पोर्टेन्ट हो म्याग्नेटिक प्रोपर्टी चाहिँ हामी पछि पढ्छौँ है त्यति इम्पोर्टेन्ट छैन त्यसो ल म्याग्नेटिक फिल्ड एट सेन्टर ड्यू टु आर्क सबटेन्डिङ एंगल थीटा एट सेन्टर कन्सेप्ट बुझौँ यसको ल आर्क भनेको के हो भन्दा आर्क भनेको पार्ट अफ सर्कल हो कि पार्ट अफ सर्कमफरेन्स हो हामीले म्याग्नेटिक फिल्ड मात्र निकाल्ने हो इलेक्ट्रिक फिल्डलाई एफेक्ट के गर्छ त्यो हामी पढ्दैन अहिले हामी हौ ल आर्क भनेको पार्ट अफ के हो भन्दा सर्कमफरेन्स हो हैन एकदम ध्यान दिने है हाम्रो फर्मुला के छ हेर जस्तै सर्कल पुरै लिँदाखेरि है हौ यो बीचमा एंगल कति डिग्री हुन्छ भन्दा 360 हैन 360 हुँदाखेरि फर्मुला के थियो भन्दाखेरि म्यु नट आई बाइ 2r के थियो म्यु नट आई बाइ 2r ओके आर्क भनेको त पार्ट अफ सर्कमफरेन्स हो नि त पार्ट अफ सर्कललाई सेक्टर भन्छ है त्यो पनि थाहा छ नि धेरै ल्याएर पार्ट अफ सर्कललाई सेक्टर भन्छ पार्ट अफ सर्कमफरेन्स हो यो भयो ल ठीक छ यहाँबाट करेन्ट गइदिनु हैन यहाँ मान हाम्रो सेन्टरमा थीटा एंगल बनेर छ ल रेडियस r छ ठीक छ एकदम ध्यान दिने यसलाई एकदम सर्टकट तरिकाले मैले फर्मुला निकाल्छु तपाईहरुलाई पुरा सर्कल हुँदाखेरि हैन बीचमा कति एंगल पर्छ त 360 हैन 360 हुँदाखेरि फर्मुला कति हुन्छ हाम्रो म्यु नट आई बाइ 2r 360 हुँदाखेरि फर्मुला कति त म्यु नट आई बाइ ट्वाइस r यो फर्मुला प्रुफ गर्ने तरिका है एकदम सिम्पल तरिकाले बुझ्ने तरिका हेर ल ठीक छ 1 डिग्री भयो भने कति हुन्छ ल हेर म्यु नट I by twice R into 1 by 360 ल ठीक छ है अब यहाँ कति डिग्री एंगल छ आर्कले कति एंगल बनाउँछ भने त थीटा बनाउँछ यो थीटा भनेको 30 40 50 60 20 जे पनि होला थीटा भयो भने चाहिँ के हुन्छ हेर ल म्यु नट I by twice R into कति हुन्छ थीटा by 360 भएर है भएन फर्मुला प्रुफ भयो भएन कति छ हेर ल क्लियरली के पूरा सर्कल छ भने 360 डिग्री एंगल भयो 360 डिग्री हुँदाखेरि फर्मुला के हो त म्यु नट आई बाइ 2r भयो हैन 1 युनिटरी मेथड कन्सिडर गर्ने 1 डिग्री भयो भने के गर्ने म्यु नट आई बाइ 2r 1 बाइ 360 भयो थीटा एंगल भयो भने कति त म्यु नट आई बाइ 2r इन्टु थीटा बाइ 360 भन्छ मैले लेखे है त फर्मुला ल br को फर्मुला के हुँदै छ भने हो म्यु नट आई बाइ ट्वाइस r इन्टु थीटा बाइ 360 कतिखेर थीटा एंगल इन डिग्री है अब म्यु नट आई बाइ 2r इन्टु कति हुन्छ थीटा बाइ 2 पाई पनि लेखिरा हुन्छ बुकरमा है हामीले कतिखेर त थीटा एंगल इन केमा त रेडियन रेडियन 360 रेडियनमा हुन्छ बाफरे देखो बजारको कमी छैन हो संसारमा कि रेडियनमा 2 पाई हुन्छ गोकर्ण बाबु अघि ध्यान दिऊ है ल देखो जस्तो कुरो नगरम मैले सिम्पल हेर यो फर्मुला सम्झिन गाह्रो नहोस् भनेर मैले यो टेक्निक बताइदिए है 360 डिग्री हुँदाखेरि यो फर्मुला तिमीलाई थाहा नै हुन्छ मेरो टाइम 2r हैन थीटा हुँदाखेरि ठ्याक्कै युनिटरी मेथड कन्सेप्ट लगाइदियो भने के भयो त सम्झिन सजिलो हुन्छ एक्जाममा बुझ्यौ नभए झुकिन्छ ल एउटा क्वेशन गरौँ अझ क्लियर हुन्छ
an arc of length, हो arc of length 15 centimeter and carrying current of 2 ampere, subtend angle of 60-degree center, then magnetic field at center is, निकाला था सबले ल, ट्राई गर, कहाँ छ बी सँग आर्क लेखेको हो, बी को तल आर्क लेखेको, एआरसी आर्क, आरसी आर्क। कति आयो? ध्यान दियो यहाँ, यो आर्क अफ लेन्थ हो नि, फेरि ल फर्मुलामा के चाहिन्छ हामीलाई भन्दा त आर चाहिन्छ, लेन्थ र आर एउटै हो त, कसरी निकाल्ने आर हामीले? ठिक छ, पहिला आर निकालौँ हैन, आर निकाल्न जाने बित्तिकै फर्मुला लगाइदियो आइहाल्छ है, केही ठुलो कुरो छैन आर निकाल्ने है त। हामीलाई के थाहा छ फर्मुला, यो थाहा छ तपाईहरुलाई है, यो सानसानो क्रमहरु थीटा इक्वल एल बाइ आर थाहा छ है, त आर इक्वल टु कति होला भन्नु त ल, एल बाइ थीटा, ओके। तर यो थीटा इक्वल टु एल बाइ आर फर्मुला एउटा कुरा तपाईलाई याद हुनुपर्छ, थीटा जहिले पनि केमा हुनुपर्छ, रेडियनमा, त्यो कुराहरु चाहिँ कन्फ्युज नहोस् है बाबु, रेडियनमा म्हणजे एल भनेको 0.15 मिटरमा लाने, थीटा रेडियनमा कति हुन्छ, पाई बाइ 3, त भ्यालु राखेर आर निकाल्ने, त्यसपछि अनि फर्मुला लगाइदिने, पाई को भ्यालु कति राख्ने, 3.14, ओके ल। आजलाई यति गरौँ हैन, अब नेक्स्ट क्लासमा हामी स्ट्रेट वायर पढ्छौं है, आज हामीले सर्कुलर कोइलको सेन्टरसम्म निकाल्यौं हैन, नेक्स्ट क्लासमा स्ट्रेट वायर, त्यहाँबाट के भन्छ एक्सिसमा सोलिनोइड हैन, डिफरेन्ट कन्फिगुरेसन छ हेर, यहीबाट बढी आउने यो क्वेशन तिमीलाई है, जति फर्मुलाहरु हामीले भनेछौं नि त्यसलाई एकदम विचार गर्ने है, फर्मुला चाहिँ हामीले एकदम जान्न पर्ने हुन्छ है, किन फर्मुलै बेस्ड क्वेशनहरु 2 मार्कमा आउने तपाईहरुलाई हैन, यसरी क्वेशनहरु दिन्छ, फर्मुला सम्झिने, फर्मुलामा भ्यालु राख्ने, क्याल्कुलेसन गर्ने, टिक लाउने, मख पर्ने, त्यही काम हुन्छ हाम्रो है। ल आजलाई यति नै गरौँ, ओके। ल अब कहाँ जाने?
मेरोबाट ल्याएको भनेर थाहा पाएँ यो गर्दै रहेछ भने यो के भन्नु गुड मर्निङ क्लास ल यो त के रहेछ नमेट्छु यो चाहिँ हटाउनु भएको नि सर यसमा टपिक छ कहाँको नफिरी 2002 अहिले ओके गुड मर्निङ प्रशंसा जी यस इङ्ग्लिस हामी कहाँ पुगेका थियौँ भन्नुहोस् त एकपल्ट अस्ति सुरु गरेका थियौँ नि हामीले लास्ट क्लासमा ल प्लिज टेल मी जुन सिलेबल दिएको छ नि तपाईलाई हिजो सिलेबल आयो नि अब मैले कुरा गरेँ मलाई विद्यार्थीहरुबाट मेसेज आयो त्यो चाहिँ त्यहाँ स्ट्रेस लेखे पनि स्ट्रेस नसोध्ने भन्ने कुरा भएको छ अरे के सिलेबल चाहिँ नहटा गरे यसपालि चाहिँ छोटो पिरियड भयो भनेर नसोध्ने भन्ने कुरा भएको छ अरे अरु त त्यही पुरानै प्याटर्न हो 22 लाई 20 बनायो त्यति हो फर्स्ट क्लास होइन तपाईको होला मेरो चाहिँ होइन करेज केज अफ थर्ड पर्सन 19 वर्डको क्वेशनमा आन्सर डिस्कस देखि बाँकी के छ क्वेशन चाहिँ नेगेटिभ मार्किङ हुन्छ कि नै 1% ले हुन्छ सब्जेक्ट भर्ब अग्रीमेन्टको ठ्याक्कै चाहिँ कहाँ पुगेको छ भने के मैले तपाईलाई ठ्याक्कै चाहिँ लास्ट क्वेशन देखाउनु चाहिँ मेनी अ बोय मेनी बोइज मेनी अ बोय सिकाएको रहेछ हैन अब मोर देन सिकाएको छैन मोर देन one more than one सब्जेक्ट भर्ब अग्रीमेन्ट पढाउँदै छु त तपाईलाई मैले सब्जेक्ट भर्ब अग्रीमेन्ट यो बाबा हो सब्जेक्ट भर्ब अग्रीमेन्ट मोर देन वान गर्ल मोर सँग इमिडिएटली नाउन आयो भने गर्ल देन वान ओके मोर देन वान आयो भने सिंगुलर लेख्नु पर्यो चेन्ज अफ थर्ड पर्सन को क्वेशन लेखेर छोड्नु भएको ओके द रिच आर नट ओके ठीक छ मार्कर चेन्ज गरौँ न सर भन्नुहुन्छ डिस्कस गर्ने भन्नु भएको थियो के थियो गरौँ है मोर देन वान गर्ल इज की आर मोर गर्ल देन वान इज की आर more than one more than one girl is more girls than one
मोर देन वान गर्ल सिंगुलर हो, मोर गर्ल्स देन वान आर प्लुरल हो। यदि त बुझ्यो। मिनिङ चाहिँ के हो त? मोर देन वान गर्ल भनेको को हो त? आखिर वान गर्ल नभनेर किन अस्ति जस्तै मेनी अफ भने जस्तै अहिले पनि वान गर्ल नभनेर मोर देन वान किन भन्नु परेको त? मन लागेर भन्ने त होइन होला, एउटा सिचुएसन होला। आखिर इजै रहेछ, यो सिक्नु पर्यो नि। लर्निङ भनेको वाट मात्रै होइन, वाट प्लस वाइ एन्ड हाउ हो कि। पढ्दाखेरि तपाईँले वाट त जान्नुभयो, राइट रोशनजी।